फेरि झडपको वातावरण सृजना भएको छ दर्शकहरू, र अहिले भर्खर मात्र लक्ष्मी प्रहार र साथै खानाहान भएको छ। अहिलेको स्थिति अत्यन्त लक्ष्मी टाउकोमा लागेको छ, र विशेष गरेर लक्ष्मी प्रहारको कार्यक्रम भइरहेको छ, र अहिलेको अश्लीले आँखा पनि राखेको छ र कति मुख थुनेर हिँडिरहनु भएको छ। यो भएको अश्लीले यो अश्लीले उहाँलाई निकै गाह्रो पारेको छ, र फेरि माथि झडपको सृजना भएको छ। आन्दोलनकारी र प्रहरीबीचमा घाइते स्थिति भर्खरै मात्र तनावग्रस्त भएको छ, र विशेष गरेर अश्रु ग्यास पनि भर्खरै मात्र अहिले चलाइएको छ, अश्रु ग्यास, र स्थिति निकै नै तनावग्रस्त भइराखेको छ। र अहिले भर्खरै मात्र अश्रु ग्यास प्रहार भएको छ। दुई राउन्ड अश्रु ग्यास भएको छ अहिले भर्खरै मात्र, र स्थिति तनावग्रस्त भइरहेको छ। ढुङ्गा प्रहारको स्थिति भइरहेको छ, ढुङ्गा हानाहान पनि भइरहेको छ, निकै नै तनावग्रस्त भर्खरै मात्र, र प्रहरीको तर्फबाट दुई राउन्ड अश्रु ग्यास प्रहार भएको छ। प्रहार भइसके पश्चात यहाँ रहनुभएका अहिले प्रहरी प्रशासन ब्याक भइरहनु भएको छ, विशेष गरेर रविजीको समर्थकहरू स्वस्फूर्त रूपमा आइराखेका छन्। कुनै पार्टीगत रूपमा होइन, तर स्वस्फूर्त रूपमा उहाँहरू आइरहनु भएको छ, र अहिले अश्रु ग्यास हान्नको लागि तयारी अवस्था भइराखेको छ, र स्थिति तनावग्रस्त भइराखेको छ। प्रहरीहरूले सतर्कता अपनाउने राख्नु भएको छ, र विशेष गरेर बिना वर्दीको तिमी पनि हामी जस्तो मान्छे हो, मलाई हानेर के पाइस, मलाई हानेर के पाइस, के पाइस, मलाई भात पाइस, भात पाइस, साला कुकुरहरु पाइस।
बंदूक छैन आबिस त बंदूक चाहिँ न खुकुरी भए हुन्छ एउटा मरेको नेपाल नेता न उजेर कार्ड दियो भने हामी त चिन्छ मैले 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 लठ्ठी हामी सरलाई पनि चिनेको छु है लठ्ठी हामी सरलाई पनि चिनेको छु है आउँदैन के जनता सर म्याकिङ गर्नु होइन म्याकिङ गर्नु हामी केही पनि ठुलो क्लिन हो सर बोलिरहेको सामान्य छ सबै साथीहरू फरकर छन् एकजना थियो अलिकति कार्यकर्ता होइन तर हामी
भनेको एउटा जनजग युवा हो हामी धेरै अगाडि र विधायकको लागि न्याय माग्नको लागि आएका युवा हौ हामी व्यक्ति चार्ज हानेको लागि अगाडि बढेका युवा हैनौ प्रशासनलाई याद रहिरहोस् है प्रशासनलाई याद रहिरहोस् हामी असुर ग्यास खान आएका युवा हैनौ हामी त सिर्फ अन्यायमाथि यदि कोही माथि अन्याय भएको छ भने उसलाई न्याय हामी कुनै पार्टीको हिसाबले आएका छैनौँ हामी हामी कुनै केपी ओलीको हामी कुनै शेरबहादुर हामी कुनै मधेसी पार्टीबाट आएका होइनौँ हामी त बेरोजगार युवा हजुर के गर्ने हामी त बेरोजगार हामी त एउटा न्याय खोज्न एउटा देशको लागि एउटा देशलाई नेतृत्व गरेर हामीहरूलाई प्रोत्साहन गर्नको लागि अगाडि हामीले कसैको घुसखोरी गएको छैनौँ हामीले कसैको घुसखोरीमा आएको होइनौँ हामी त एउटा देशको सच्चा युवा रवि लामी छाने दाई जसरी अगाडिको दिनमा उहाँहरूले हरेक भ्रष्टहरूलाई अगाडि बढाउनु भएको थियो नि त्यो दाईको लागि आएको हौ तर तपाईँहरूको लट्ठी खान आएको होइन है याद रहिरहोस् पुलिस प्रशासन याद रहिरहोस् पुलिस प्रशासन तपाईँहरूको लट्ठी खान आएको होइन हामीले मैले एक महिनामा खाने तलबको 1% कर तिरेर तपाईँहरूलाई दिएको तलबबाट तपाईँहरू हाम्रो लागि सेवा गर्न आएको पुलिस प्रशासन हो तपाईँले मलाई लट्ठी हान्न आएको प्रशासन होइन याद रहिरहोस् जसरी तपाईँको बालबच्चा आज बाँचिरहेको छ त्यो मेरो 1 महिनाको 1% तलबबाट बाँचिरहेको हो भर्खरै मात्र फेरि झडपको वार्ता विसर्जना भएको छ दर्शकहरू र अहिले भर्खरै मात्र लक्ष्मी प्रहार र साथै खानाहान भएको छ अहिलेको स्थिति अत्यन्त लक्ष्मी टाउकोमा लागेको छ र विशेष गरेर लक्ष्मी प्रहारको कार्यक्रम भइरहेको छ र अहिलेको अश्रु ग्यास यो वरिपरि चलेको कारणले गर्दा धेरै व्यक्तिहरूलाई असर गरिराखेको छ सर्वसाधारणहरूलाई यो अश्रु ग्यासले आँखा परिराखेको छ र कति मुख थुनेर हिँडिरहनु भएको छ यो भएको अश्रु ग्यासले यो अश्रु ग्यासले उहाँलाई निकै गाह्रो पारेको छ र हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला dia channel.com